नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म केशव शर्मा। हामी कोरोना भाइरसबारे अपडेट लिएर उपस्थित भएका छौँ। विश्व महामारीको रूप लिएको कोरोना संक्रमणले नेपालको अर्थव्यवस्था प्रभावित बनाएको छ। नेपालमा पनि संक्रमणले दोहोरो अङ्क पार गरिसकेको छ। लामो समयदेखि नेपालमा लकडाउन जारी छ। लकडाउनले विकास निर्माण लगायतका क्षेत्रलाई प्रभाव पारेपछि लकडाउन केही खुकुलो बनाइएको छ। लकडाउन खुकुलो भएसँगै सडकमा सर्वसाधारणको बाक्लो उपस्थिति देखिन थालेको छ। सुनसान सडकमा सवारी साधन बाक्लै देखिन थालेका छन्। तर संक्रमणको जोखिम भने घटेको छैन। संक्रमितको सङ्ख्या बढ्ने क्रम जारी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार कपिलवस्तुमा 10 जना पुरुष र सप्तरीमा 1 जनामा संक्रमण देखिएको छ। कपिलवस्तुमा 18 वर्षदेखि 34 वर्षभित्रका पुरुष र सप्तरीमा 18 वर्षीय पुरुषमा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। हालसम्म कति पुग्यो नेपालमा संक्रमितको सङ्ख्या? कस्तो छ नेपालको आजको अवस्था? संक्रमणको जोखिम भएका क्षेत्रमा कसरी काम भइरहेको छ? कतिजनाको परीक्षण गरियो? परीक्षणको दायरा अझै बढाउनु पर्छ वा पर्दैन? कार्यक्रमको सुरुवातमा स्वास्थ्य मन्त्रालयको यो भनाइ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर प्रविधिबाट गरिएका परीक्षणहरूको संख्या हालसम्म 17,809 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 58,546 पुगेको छ। गत 24 घण्टामा थप 2,749 वटा परीक्षणहरू भएका छन्। आरडीटी विधिबाट गरिएका परीक्षणहरू प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ, जसमध्ये प्रदेश नम्बर 1 मा 7,737, प्रदेश नम्बर 2 मा 5,927, बागमती प्रदेशमा 9,290, त्यसैगरी गण्डकी प्रदेशमा 6,484, प्रदेश नम्बर 5 मा 6,985, कर्णाली प्रदेशमा 7,114 र सुदूरपश्चिम प्रदेशमा 15,009 वटा आरडीटी विधिबाट परीक्षणहरू भएका छन् हालसम्म, जसको कुल संख्या 58,546 पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आज 12,701 जना हुनुहुन्छ, जसमध्ये प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 1,047, प्रदेश नम्बर 2 मा 1,517, बागमती प्रदेशमा 118, त्यसैगरी गण्डकी प्रदेशमा 316, प्रदेश नम्बर 5 मा 4,943, कर्णाली प्रदेशमा 1,745 र सुदूरपश्चिम प्रदेशमा 3,015 गरी कुल 12,701 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा संक्रमितहरूको कुल संख्या 153 छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 24, प्रदेश नम्बर 2 मा 39, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 1, प्रदेश नम्बर 5 मा 63 जना र उपत्यकामा 1 जना गरी कुल 153 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 वटा कल सेन्टर 1115 र 1133, जसमा गत 24 घण्टामा कल गर्ने व्यक्तिहरूको संख्या, कलहरूको संख्या 1,611 पुगेको छ। ती कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले उत्तर दिनुभएको छ। यहाँहरूले आफ्नो स्वास्थ्यको बारेमा, कोभिड-19 को बारेमा, आफ्नो वरिपरि भइरहेका कोभिड-19 सँग सम्बन्धित क्रियाकलापहरूको बारेमा हामीलाई सूचना तथा जिज्ञासाहरू यी कलहरू मार्फत कल गरेर राख्न सक्नुहुन्छ। त्यसैगरी हाम्रा 2 वटा एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो कोभिड-19 सँग सम्बन्धित विशेष वेब पेज छ, covid19.mohp.gov.np। यो 2 वटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको बारेमा फारम भर्ने स्वमूल्याङ्कन फारम, जसले आफू संक्रमित भए नभएको थाहा पाउन सहज हुन्छ, त्यस्ता व्यक्तिहरूको संख्या आजसम्म 34,519 पुगेको छ र गत 24 घण्टामा 262 जनाले यसमा इन्ट्री गराउनु भएको छ र उहाँहरूमध्ये 2 जना रेड जोनमा पर्नु भएको छ र यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या हालसम्म 342 जना पुगेको छ। यो
एप्लिकेसनहरू वेबसाइटमा यहाँहरूले आफू नजिकमा रहेका कोभिड-19 सँग सम्बन्धित अस्पतालहरू जहाँ उपचार हुन्छ, प्रयोगशालाहरू जहाँ टेस्टहरू हुन्छ त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। विश्व तथा नेपालको ताजा अपडेटको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी विभिन्न जनचेतनामूलक सामग्रीहरू पनि त्यहाँ राखिएको छ र कोभिड-19 सँग अन्य विषयवस्तुहरू पनि सो वेब पेजहरूमा यहाँहरूले पढ्न सक्नुहुन्छ। हिजो कोशी अस्पताल विराटनगरमा उपचारमा रहेका 2 वटा पुरुषहरू, एकजना भोजपुरका 26 वर्षीय 18 दिनमा डिस्चार्ज हुनुभएको छ भने अर्का एकजना झापाका 48 वर्षीय पुरुष 15 दिनमा डिस्चार्ज हुनुभएको छ। उहाँहरूलाई 24 घण्टाभित्र 2 वटा परीक्षणहरू नेगेटिभ भए पश्चात डिस्चार्ज गरिएको हो। यसरी डिस्चार्ज हुनेको कुल संख्या 33 पुगेको छ। त्यसैगरी आज चीन सरकारले प्रतिबद्धता गरेको सामानहरूमध्ये माननीय मन्त्रीज्यूको उपस्थितिमा हस्तान्तरण भएका सामानहरू 40,000 थान कोभिड परीक्षण गर्ने पीसीआर टेस्ट किट, डिस्पोजेबल गाउनहरू 10,000, N95 मास्क 20,000 र सर्जिकल मास्क 8,000 तथा मेडिकल चस्माहरू 10,000 स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई हस्तान्तरण भएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज कपिलवस्तु जिल्लाका 10 जना पुरुषहरूमा 18 वर्षदेखि 34 वर्षसम्मका पुरुषहरूमा पीसीआर प्रवृत्तिबाट टेस्ट गर्दा पोजिटिभ देखिएको र सप्तरी जिल्लाका 1 जना 18 वर्षीय पुरुषको पनि पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 121 पुगेको छ, जसमध्ये 89 जना पुरुष हुनुहुन्छ भने 32 जना महिलाहरू हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार संक्रमितहरू प्रदेश नम्बर 1 मा 35, प्रदेश नम्बर 2 मा 32, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 40 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 121 रहनु भएको छ। उहाँहरू मध्ये जो अस्पतालमा उपचार गराइराख्नु भएको छ उहाँहरू वीरगञ्जमा 28 जना, विराटनगरमा 19 जना, रूपन्देहीमा 16, नेपालगञ्जमा 24, भरतपुरमा 1 जना गरी 88 जनाको उपचार भइरहेको छ। हामीलाई प्राप्त विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। विभिन्न सञ्चार माध्यममा हेर्न र सुन्न सकिएका कुराहरूमध्ये आफू वयस्क भएको, तन्दुरुस्त भएको र कोभिड संक्रमण हुँदैन भन्ने आफूलाई लागेको कुराहरू हामीले पढ्न पाएका छौं। अहिले विश्वको र नेपालकै तथ्याङ्क हेर्ने हो भने पनि बच्चादेखि ज्येष्ठ नागरिकसम्म सबैलाई कोभिडले छोडेको छैन, संक्रमित हुनुहुन्छ। नेपालको परिवेश हेर्दाखेरि 2 महिनाकोदेखि 81 वर्षसम्मकोमा कोभिड भएको छ, जसमध्ये 20 वर्षदेखि 50 वर्ष उमेर समूहका धेरै जसो हुनुहुन्छ। कोरोनाको कहरकै बीच संघीय संसदको बजेट अधिवेशन सुरु भएको छ। कोरोना संक्रमणको जोखिम कम गर्न गरिएको लकडाउनका कारण असंगठित क्षेत्रका धेरैले रोजगारी गुमाएका छन्। कतै उत्पादित सामग्रीले बजार पाएको छैन भने रोजगारी गुमाउँदा दैनिक कसरी छाक टार्ने भन्ने समस्या आम मानिसमा थपिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2077-78 को बजेट कोरोना भाइरस महामारीबाट सृजना भएका बहुपक्षीय समस्या समाधानका साथै स्वास्थ्यको पूर्वाधार विकासमा केन्द्रित गर्ने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आर्थिक वर्ष 2077-78 का लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दै पछिल्लो समयमा उत्पन्न भएका बहुपक्षीय समस्या समाधान र स्वास्थ्यका पूर्वाधार विकासमा बजेटलाई केन्द्रित गर्ने बताउनु भएको हो। कोरोना रोगको संक्रमणका जोखिम न्यूनीकरणका लागि सरकारले चालेका कदमबाट शिथिल भएको आर्थिक गतिविधिलाई नयाँ विश्वास र जागरणका साथ क्रियाशील बनाउने गतिविधिलाई प्राथमिकता दिइने उहाँले बताउनु भयो। अबको पालोमा अर्थमन्त्री खतिवडाको यो भनाइ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना रोगको संक्रमण रोक्ने र अर्थतन्त्रलाई चलायमान बनाइराख्ने चुनौतीहरू
को एकैपटक सामना गर्नुपर्ने कठिन परिस्थितिका बीच आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिरहँदा मैले गहन जिम्मेवारी बोध गरेको छु। यी चुनौतीहरूलाई सम्बोधन गर्दै विकास, सुशासन र समृद्धिको यात्रा सुचारू गर्ने मूल ध्येयका साथ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता यस सम्मानित संसदमा पेश गर्ने अनुमति चाहन्छु। कोरोना रोगको महामारीबाट विश्वमै ठूलो मानवीय र आर्थिक क्षति भएको छ भने मनोवैज्ञानिक त्रास पनि सृजना भएको छ। कोभिड-19 नाम दिएको यो रोगले सृजना गरेको स्वास्थ्य सङ्कट न्यूनीकरण गर्न चालिएका कदमहरूबाट विश्व अर्थतन्त्र नै प्रभावित हुन पुगेको छ। मानव जीवनमाथिको यो विश्वव्यापी सङ्कटले विकासका सिद्धान्त, मान्यता र प्राथमिकताहरू पुनः परिभाषित हुन थालेका छन्। नेपाल सरकारले कोरोना रोग सङ्क्रमणको जोखिम घटाउन पूर्व सावधानी अपनाए अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेको, अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवत जावत रोकेको र आन्तरिक आवागमनमा समेत रोक लगाएका कारण सङ्क्रमितको सङ्ख्या न्यून रहेको छ भने मानवीय क्षति अहिलेसम्म बेहोर्नु परेको छैन। यस विपदको सामना गर्न सबै नेपालीले देखाएको ऐक्यबद्धतालाई सरकारले उच्च मूल्याङ्कन गरेको छ। विद्यमान चुनौती सामना गर्ने क्रममा अभूतपूर्व क्रियाशीलताका साथ जनप्रतिनिधिहरूले नागरिकको सुरक्षा र सेवामा देखाएको तदारुकता र समर्पणबाट संघीयताको औचित्य र महत्त्व स्थापित भएको छ। कोरोनाको सङ्क्रमण जोखिम न्यूनीकरण गर्न अवलम्बन गरिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कदमहरूबाट देशले गम्भीर आर्थिक समस्याको सामना गर्नु परेको छ। हाम्रो बाह्य क्षेत्रसँगको श्रम, पर्यटन, व्यापार तथा लगानीका क्षेत्रहरूमा कायम रहेको अन्तरआबद्धताको कारण श्रम बजार, निर्माण, उत्पादन, पर्यटक आगमन र आपूर्तिको श्रृङ्खलामा गहिरो प्रभाव परेको छ। अर्थतन्त्रका अन्य क्षेत्र पनि कुनै न कुनै रूपमा प्रभावित भएका छन्। आगामी आर्थिक वर्षको बजेटले वर्तमान सरकारले अघि बढाएको विकास, सुशासन र समृद्धिको मार्गमा कोभिड-19 को कारण परेको असर निराकरण गर्दै अर्थतन्त्रलाई गतिशील तुल्याउनु पर्ने भएको छ। विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकता तय गर्दा मैले नेपालको संविधानले परिकल्पना गरेको लोक कल्याणकारी राज्यको अवधारणा, समाजवाद उन्मुख आर्थिक प्रणालीको जग निर्माण गर्नुपर्ने जिम्मेवारी र द्रुत विकासप्रतिको जनआकाङ्क्षालाई प्रमुख मार्गदर्शकको रूपमा लिएको छु। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व एवं नागरिकका मौलिक हक कार्यान्वयनमा बनेका कानुनहरूबाट सृजित दायित्वहरूलाई बजेट तर्जुमाको आधारको रूपमा लिइनेछ। जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्र, 15 योजनाले लिएका विकासका आवधिक एवं दीर्घकालीन लक्ष्यहरू, मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने प्रतिबद्धता र दिगो विकास लक्ष्य हासिल गर्ने हाम्रो राष्ट्रिय रणनीतिसँगै विश्वव्यापी कोरोना महामारीको कारण सिर्जना भएका नयाँ चुनौतीहरूको सामना गर्नेतर्फ विशेष ध्यान दिनेछु। संविधानले परिलक्षित गरेको लोक कल्याणकारी राज्य निर्माणको लागि सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा सामाजिक न्यायसहितको तीव्र आर्थिक विकास तथा सबै प्रकारका असमानताको अन्त्य गर्दै समाजवाद उन्मुख, आत्मनिर्भर, उन्नतशील, स्वतन्त्र र समृद्ध अर्थतन्त्र निर्माण गर्नेतर्फ आगामी वर्षको बजेट निर्देशित हुनेछ। संविधान प्रदत्त नागरिकका मौलिक हक कार्यान्वयन गर्न तर्जुमा गरिएका कानुनहरूको नागरिकले अनुभूत गर्ने गरी लागू गर्न बजेट केन्द्रित हुनेछ। विकास, सुशासन र समृद्धिको यात्रामा हालसम्म हासिल भएका उपलब्धिलाई संस्थागत गर्दै कोरोनाको महामारीबाट नागरिक। विश्रामपछि कार्यक्रममा स्वागत छ। कोरोना संक्रमणले यति ठुलो रूप लिन्छ र मानव जगतले यस्तो क्षति बेहोर्छ भनेर सायदै कसैले सोचेको थियो। लामो समयदेखिको लकडाउनले मानिसहरू घरभित्रै सीमित भएका छन्। अझ जिल्ला बाहिरबाट जिल्ला तथा देश बाहिरबाट भित्रनेहरूलाई निश्चित समयावधि क्वारेन्टाइनमा राखेर स्थानीय तहहरूले उनीहरूलाई घर पठाउने गरेका छन्। लामो समय क्वारेन्टाइनमा बस्दा मानिसहरूलाई मनोसामाजिक समस्या आउन सक्ने भन्दै कतिपय स्थानीय तहले मनोसामाजिक परामर्श दिन थालेका छन्। धादिङको खनियावास गाउँपालिकाले क्वारेन्टाइनबाट घर फर्कनेहरूलाई यस्तै मनोसामाजिक परामर्श दिएको छ। परामर्श लिएपछि कस्तो अनुभव गरे घर फर्कने स्थानीयले? अबको पालोमा धादिङको यो सामग्री। धादिङमा क्वारेन्टाइनमा बसेका स्थानीयलाई मनोसामाजिक परामर्शसहित घर पठाइएको छ। खनियावास गाउँपालिकाले काठमाडौँ र पोखरामा रोजगारी र अध्ययनका लागि पुगेका र लकडाउन लम्बिएपछि
समस्यामा परेका आफ्ना नागरिकलाई गाउँ फिर्ता गरी 2 सातासम्म क्वारेन्टिनमा राखेको थियो। किट अभावको कारण प्रत्येक व्यक्तिलाई आरडिटी परीक्षण गर्न नसकिए पनि प्रत्येक ग्रुपमा 1-2 जना छनौट गरी आरडिटी परीक्षण गरिएको थियो। परीक्षण गरिएका सबै रिपोर्ट नेगेटिभ देखिएपछि घर फर्काउन थालिएको हो। जिल्ला बाहिर महिना दिनसम्म लकडाउनमा थुनिएर समस्यामा परेकाहरूले गाउँ फर्किएर क्वारेन्टिनमा बस्दै स्वास्थ्य प्रमाणपत्र लिएर घर फर्किन पाएकोमा खुसी व्यक्त गरेका छन्। यसरी आउँदा एकदम रमाइलो लाग्यो। यसरी आउँदाखेरि नि पालिकाले अरूको ठाउँमा झन् 2-3-4 दिन हिँडेर गइरहेको देख्यो कि टिभीमा। हाम्रो प्रमुखज्यू उपप्रमुखज्यूहरूले पालिकाले यसरी व्यवस्था गरिदिँदा एकदम धन्यवाद दिन चाहन्छु कि। खनियावास गाउँपालिकाले शहरको बन्दाबन्दीमा पीडा भोगेका आफ्ना नागरिकलाई गाउँसम्म त ल्यायो नै, उनीहरूलाई सुरक्षित क्वारेन्टिनमा राख्ने व्यवस्था समेत मिलायो। यसो गर्दा शहरबाट गाउँ फर्किने र गाउँमै रहेकाहरूका बीच रहेको कोरोना भाइरसको त्रासलाई न्यूनीकरण गर्ने प्रयास गर्यो। शहरबाट फिर्ता भई क्वारेन्टिनमा रहेकाहरूले 2 सातासम्म एक्सर्साइज गर्ने, साथीहरूसँग पालै पालोसँग नाच्ने, गाउने र कविता सुन्ने सुनाउने गरेर रमाइलोसँग समय बिताएको बताउँछन्। सबैको पाडै पछि सकिँदैन नि त। पाडै पछि सुनाउँदै जाने आफ्नो बायोग्राफीहरू, जीवनका घटेका घटनाहरू सुनाउन लाउँथ्यो। कहिले गीत गाउँदै, कहिले नाच्थ्यो, अनि कहिले त्यस्तै कविताहरू सुनाउँथ्यो। दिन बिताउँथ्यो, खाजा खाने टाइम हुन्थ्यो, अनि त्यसपछि बाहिर एकछिन फ्रेस हुने गरी बस्थ्यो। त्यो यहाँको वरिपरिको इन्भाइरोमेन्टहरू हेर्थ्यो, अनि त्यस्तै दिन बिताउँथ्यो। खुसी लाग्यो थियो। यस गाउँपालिकाले 9वटा क्वारेन्टिन निर्माण गरी जिल्लामै पहिलो पटक शहरबाट फिर्ता ल्याइएका आफ्ना नागरिकलाई अनिवार्य क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाएको हो। काठमाडौँबाट गाउँ फिर्ता ल्याएकाहरूलाई घर फिर्ता पठाइए पनि पोखराबाट गाउँ ल्याइएका 26 जना भने क्वारेन्टिनमै छन्। आरडिटी परीक्षण, मनोपरामर्श कक्षको मात्रै होइन, क्वारेन्टिनमा स्थानीयलाई राख्दाको सबै खर्च गाउँपालिकाले नै बेहोरेको छ। गाउँपालिकाको हरेक वडामा जुन वडाको उहाँहरू हुनुहुन्थ्यो त्यही अनुसारको प्रत्येक वडामा क्वारेन्टाइनको व्यवस्था गरेर उहाँलाई एकदम सबैभन्दा सर्वप्रथम त एउटा जनताको के अरे जुन स्वास्थ्यलाई ख्यालमा राख्दै हामीले आफ्नो किसिमले क्वारेन्टाइनको व्यवस्था गरेर अहिले यहाँसम्म राखिरहेका छौँ। धादिङ जिल्लाभर 512 जना क्षमताको क्वारेन्टिन निर्माण गरिएको छ। अहिले नीलकण्ठ नगरपालिकाको क्वारेन्टिनमा 4 जना सहित धादिङमा क्वारेन्टिनमा बस्नेको संख्या 30 मात्रै रहेका छन्। यसैगरी धादिङमा अहिलेसम्म 708 जनाको आरडिटी परीक्षण गरिसकिएको स्वास्थ्य कार्यालय धादिङको भनाइ छ। विश्व स्वास्थ्य संगठनको एक तथ्याङ्क अनुसार हरेक 5 जनामा 1 जनालाई कुनै न कुनै प्रकारको मानसिक समस्या हुन्छ। लकडाउनको अवधिमा घरमै बस्नुपर्दा कति मानिसहरू मानसिक समस्यामा होलान्, त्यो सहजै अनुमान गर्न सकिन्छ। धादिङको खनियावास गाउँपालिकाले क्वारेन्टिनमा बस्नेहरूलाई जसरी मनोसामाजिक परामर्श दिएको छ, त्यसरी नै अन्यत्र पनि मनोसामाजिक परामर्श कार्यक्रम व्यापक रूपमा चलाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। नेपालमा भएको लकडाउनले हुँदा खाने वर्गलाई समस्या भएको छ। कतिपय मानिसलाई दैनिक छाक टार्न समस्या भएपछि स्थानीय तहले राहत वितरण गरिरहेका छन् भने विभिन्न स्थानमा विभिन्न सङ्घ संस्थाहरूले खाना खुवाउने कार्यक्रम सुरु गरेका छन्। त्यसो त लकडाउनले नेपाललाई मात्र प्रभाव पारेको छैन, प्रभावशाली भनिएका देशहरूमा समेत सङ्क्रमण रोक्न लकडाउन गरिएको छ। महामारी रोक्न धेरैजसो देशले हरसम्भव प्रयास गरिरहेका छन्, तर सफलता हात लाग्न सकेको छैन। नेपालमा लामो समयपछिको लकडाउन खुकुलो पारिएको छ, तर सङ्क्रमणको जोखिम बढी भएको क्षेत्रमा भने लकडाउन खुकुलो हुन सकेको छैन। ती क्षेत्रमा आवत जावतमा समस्या र बिरामीलाई औषधि उपचारका लागि स्वास्थ्य संस्थामा पुग्न समेत समस्या देखिएको छ। यस्तै समस्या भोगेपछि उदयपुरमा लकडाउन खुकुलो बनाउने निर्णय गरिएको छ। उता कपिलवस्तुमा भने जेठ 5 गतेसम्म जिल्ला सिल गर्ने निर्णय गरिएको छ। आज सदरमुकाम गाईघाटमा जिल्ला समन्वय समितिको समन्वयमा बसेको राजनीतिक दल, जनप्रतिनिधि, सुरक्षा निकाय लगायतको संयुक्त बैठकले उदयपुरमा लकडाउन खुकुलो बनाउने निर्णय गरेको हो। के भन्छन् त उदयपुरका जनप्रतिनिधि अनि सर्वसाधारण? अबको पालामा उदयपुरको यो सामग्री।
दैनिक उपभोग्य वस्तु खरिद तथा बिक्रीमा कठिनाई भएको, आवत जावतमा समस्या भएको तथा बिरामीलाई औषधि उपचारमा समेत समस्या भएको भन्दै जिल्ला समन्वय समितिको नेतृत्वमा बसेको सर्वपक्षीय बैठकले उदयपुरमा लकडाउन खुकुलो पार्ने निर्णय गरेको छ। सदरमुकाम नजिकै रहेको तिरुगा नगरपालिका 3 भुल्केमा कोरोना संक्रमित भेटिने क्रम जारी नै रहेको बेला प्रदेश सांसद, स्थानीय तहका प्रमुखहरू, जिल्लास्थित राजनीतिक दलका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायको उपस्थितिमा बसेको बैठकले भने नागरिकको आर्थिक तथा सामाजिक जीवनलाई सहज बनाउने भन्दै लकडाउन खुकुलो बनाउने निर्णय गरेको हो। जिल्लामा सञ्चालित योजनाहरू, कृषि उपजका कामहरू, स्वास्थ्य सेवा, ढुवानी, होटल तथा रेस्टुरेन्ट लगायतका क्षेत्रहरू समेत खुलाउन स्थानीय प्रशासनले सहयोग गर्ने निर्णय भएको छ। नागरिकका चाहिँ दैनिक जीवनमा चाहिँ आर्थिक सामाजिक जीवनलाई सहज हुने खालका चाहिँ र नेपाल सरकारले चाहिँ जारी गरेको चाहिँ जुन आदेशहरू छ त्यो अनुसारको चाहिँ आयोजनाहरू चाहिँ विषयगत कार्यालयसँग सम्बन्धित योजनाहरू र निजी क्षेत्रबाट सञ्चालित योजनाहरू चाहिँ सञ्चालनमा रहनेछ। विकास निर्माणका कामहरू धेरै अधुरो कामहरू भएछ र प्रदेश र केन्द्र सरकारले दिएका रकमहरू पनि सम्पन्न गर्नुपर्ने जिम्मेवारी भएको हुनाले यो उदयपुरको लकडाउन अलिकति खकुलो बनाउनुपर्छ भन्ने मान्यतामा छु। दिन प्रतिदिन कोरोना संक्रमणको संख्या बढ्दै गएको उदयपुरमा राहत बाँड्न नसकिने भन्दै स्थानीय तहका प्रमुखहरूले पनि लकडाउन खुकुलो पार्न दबाब दिएका छन्। जनप्रतिनिधिहरूले बजार पसल समेत सामाजिक दूरी कायम गरी खोल्न दिनुपर्ने माग राखेका थिए। उदयपुरमा 32 जना कोरोना संक्रमण पुष्टि भएसँगै त्रसित बनेको सिङ्गो उदयपुर लकडाउन खुकुलो बनाउने योजना सार्वजनिक भएसँगै सदरमुकाम सहित विभिन्न स्थानका स्थानीय भने आक्रोशित बनेका छन्। उदयपुरमा यही अवस्थामा लकडाउन खुकुलो बनाए संक्रमण अझ बढ्ने भन्दै लकडाउन खुकुलो बनाउन नहुने माग भइरहेका छन् भने जिल्ला प्रशासन कार्यालय उदयपुरले पनि लकडाउन खुकुलो बनाउन नसकिने बताएको छ। मान्छेका आफ्नो किसिमको जाने आवश्यकता छन्, भाग छन्। व्यवसायलाई व्यवसाय सञ्चालन गर्नु परेको छ, होटल व्यवसायलाई होटल चलाउनु परेको छ, निर्माण व्यवसायलाई निर्माण चलाउनु परेको छ र स्थानीय जनप्रतिनिधिहरूको पनि आफ्ना बाध्यताहरू त छन्, नभएनन् है। तर कुन चाहिँ समस्या ठुलो हो भन्ने कुरो प्रथम हुन्छ। अहिले हामी रोग नियन्त्रणको क्रममा लागेका छौँ र यो नियन्त्रित रूपमै अहिलेको लकडाउन अगाडि बढ्छ। उदयपुरमा लकडाउन खुकुलो बनाउने निर्णय भएसँगै त्यसको चौतर्फी विरोध सुरु भएको छ। राष्ट्रिय योजनाहरू, प्रदेश योजनाहरू र स्थानीय तहका योजनाहरू सामाजिक दूरी र स्वास्थ्य सामग्री प्रयोग गरेर सुरु गरिए पनि बजार, यातायात तथा भिडभाड हुने कार्यालय र क्षेत्रहरू भने कुनै हालतमा खोल्न नहुने आम सर्वसाधारणको भनाइ छ। तर सोमबार गरिएको निर्णयमा प्रशासनको समेत हस्ताक्षर भएपछि भनाइ र गराइमा फरक परेको शंका उत्पन्न भएको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। कोरोना संक्रमण फैलन रोक्न गरिएको लकडाउनले धेरै क्षेत्रमा प्रभाव पारिरहेको छ। त्यसैले आवश्यक सजगता अपनाएर विकास निर्माणका काम सुरु गर्न थालिएको छ। व्यवसायी, उद्यमी, विद्यार्थी, पत्रकार, किसान सबैलाई प्रभाव पारेको छ। तर खोप वा औषधि नभएको रोगको संक्रमण फैलन नदिन दूरी कायम गर्नु नै उत्तम विकल्प देखिएको छ। त्यसैले अत्यावश्यक कामका लागि घर बाहिर निस्कनु परे पनि अन्य समयमा घरभित्रै बस्नु आवश्यक छ। यसो हुन सके संक्रमण फैलिने जोखिम कम गर्न सकिन्छ। उदयपुरको यो सामग्रीपछि कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। संक्रमण फैलन नदिन लकडाउनलाई कडा बनाउँदै लैजानुपर्ने भए पनि कृषि उपजको बजार व्यवस्थापन लगायतमा भने उचित ध्यान पुर्याउन आवश्यक छ। दूध उत्पादन र तरकारी खेतीलाई मुख्य पेशा बनाएका किसानहरू समस्यामा छन्। दैनिक ज्यालादारी गरेर जीविका चलाउने श्रमिक समस्यामा छन्। सानो व्यवसाय चलाएर दैनिकी चलाउनेहरूलाई समस्या थपिएको छ। त्यसो त लकडाउनले हरेक क्षेत्रमा समस्या थपिएको छ। लकडाउनले कतिपय व्यवसायको व्यवसाय सङ्कटमा परेको छ। पर्यटकीय सहरका रूपमा चिनिएको कास्कीको पोखरामा यो समय सुनसान छ। होटलहरूमा पर्यटक छैनन्, पर्यटकीय गतिविधि शून्य बनेको छ। कस्तो छ पोखराको अहिलेको अवस्था? व्यवसायहरू के भन्छन्? हेरौँ कास्कीको एक सामग्री। नेपालको प्रमुख पर्यटकीय क्षेत्र पोखराको लेक साइड 2 महिनादेखि ठप्प भएको छ।
24 घण्टा चहल पहल रहने लेकसाइड 2 महिनादेखि सुनसान बनेको हो। सधैँ सफा र चडक्क देखिने पोखराका सडकमा पात पतिङ्गरले ढाकिएको छ भने दिनभर व्यस्त रहने फेवाताल जलकुम्बी झारले ढाकिन लागेको छ। संरक्षण अभाव र हावाका कारणले तालमा चल्ने डुङ्गाहरू यत्रतत्र छरिएका छन्। यी सबै व्यवसायमा खटिने मजदुरहरू आफ्नो दैनिकी चलाउन हम्मे परेर सङ्कटमा छन् भने उनीहरूलाई भविष्यको चिन्ताले समेत सताउने गरेको छ। व्यवसायीको व्यवसाय ठप्प हुँदा मजदुरलाई ज्याला दिन समेत नसक्ने अवस्थामा पुगेका छन्। तर घरबेटीलाई लगातार घर भाडा तिर्नुभन्दा व्यवसायी आफै सङ्कटमा परेका छन्। पोखराका समग्र व्यवसाय यति बेला त्रिपक्षीय घेराबन्दीमा परेको छ। यही समयमा पोखराको सबैभन्दा ठूलो व्यापारिक केन्द्र पोखरा ट्रेड मलका व्यवसायीहरूले भने केही राहत पाउने अवस्था बनेको छ। मलले 2 महिनाको सटर भाडामा 50% छुट दिने घोषणा गरेपछि त्यहाँ व्यवसाय गर्ने करिब 2500 व्यवसायीले थोरै भए पनि राहत महसुस गर्न पाएका छन्। यसका साथै मलले मजदुरहरूलाई 2 महिनाको 50% तलब दिने घोषणासँगै खाना समस्या भएका मजदुरलाई राहत सामग्री वितरण गरिरहेको जनाएको छ। 50% हामी भाडामा छुट दिन्छौँ, अलिकति बजारको माहौल चाहिँ खस्काउँदै गएको हामीले महसुस गरेर भनेर हामीले प्रेस मिट मार्फत पनि जानकारी गरिसकेका थियौँ। तर यो पछि आएर यो चाहिँ लम्बिँदै आएर वैशाख महिनाभरि पनि अब बन्द, जेठको 5 गतेसम्म जुन आह्वान भइसक्यो, त्यस कारणले गर्दाखेरि हामी तत्काल अस्ति मात्रै फेरि एउटा बैठक बसेर हामीले चाहिँ अब वैशाख महिनाको पनि 50% भाडा छुट दिन्छौँ भनेर हामीले निर्णय गरिसकेका छौँ, जुन व्यवसायी साथीहरूको लागि एउटा सहयोगको रूपमा रहेको छ। व्यवसाय बन्द रहँदा पनि कर्मचारीलाई तलब, घरबेटीलाई भाडा बुझाउनु पर्ने अवस्थाले व्यवसायीहरूलाई पिरोलेको छ। सरकारले 1 महिनाको भाडा छुट दिने भने पनि घरबेटीहरूले आनाकानी गरिरहेको व्यवसायीको गुनासो छ। घरबेटीलाई भाडा पहिला चाहिँ फागुनको भाडा बुझाएको, त्यसपछि चैत वैशाख जेठ अब 3 महिनाको भाडा चाहिँ एकैचोटि बुझाउनु पर्ने के थाहा छैन। घरबेटीलाई सरकारले 1 महिनाको छुट गर्ने भनेर भनेको थियो। सरकार घरबेटीले के गर्छन् त्यो बारेमा त घरबेटीलाई सोध्नुपर्छ। लकडाउनका कारण सबैभन्दा धेरै मार पर्यटन व्यवसाय र पर्यटन क्षेत्रका मजदुरलाई परेको छ। चीनबाट कोरोना फैलिएपछि ओह्रालो लागेको पोखराको पर्यटन व्यवसायमा व्यवसाय रोकेर बस्दा त्यसको प्रभाव मजदुरमा देखिएको छ। यसको समस्या समाधान एक पक्षबाट सम्भव नहुने भन्दै मजदुरले पूर्ण तलब माग्न नहुने र सरकारले पनि उपयुक्त निर्देशन दिनुपर्ने पर्यटन व्यवसायीको धारणा छ। अब मजदुर, व्यवसायी र सरकारको त्रिपक्षीय सहमतिमा निकास खोज्नुपर्ने पर्यटन व्यवसायीको भनाइ छ। मजदुर र घरधनीको बीचको कन्फ्लिक्टबाट होइन, समझदारीबाट विवेकतापूर्ण तरिकाले विवेकशील बनेर घरधनीले पनि र मजदुरले पनि घरधनीको बाध्यतालाई पनि व्यवसायले बुझिदिनुपर्छ र व्यवसायको परिस्थितिलाई पनि घरधनीले बुझेर एउटा अन्डरस्ट्यान्डिङबाट 50% भन्नु पनि छैन, ठिक छ 60%, 40%, 30%, 70% जुन समझदारीमा पनि जान सकिन्छ। तर विवेक नगुमाइकन हामीले वास्तविक धरातलमा रहेर यो परिस्थितिको मतलब आकलन गरियो र त्यसलाई जिम्मेवार बनियो भनेदेखि घरधनी र व्यवसायीको बीचको समस्यालाई पनि समाधान गर्न सकिन्छ हामीले। गण्डकी प्रदेशका प्रदेशसभा सदस्य बिन्दु कुमार थापाले लकडाउनले विश्वव्यापी रूपमा आर्थिक मन्दी आउन सक्ने भन्दै सरकारले विशेष प्याकेज ल्याउन आवश्यक भएको बताउँछन्। अबको समयमा कृषि क्षेत्रको विकासबाट मात्र आत्मनिर्भर बन्न सकिने भन्दै पर्यटन, यातायात, एयरलाइन्स सहितका व्यवसायका विषयमा सरकारले एकमुष्ट निर्णय गर्नुपर्ने उनको सुझाव छ। उनले यति हुँदै पनि लकडाउनको पालना भने सबैले गर्नुपर्ने बताएका छन्। हामी कसरी सुरक्षित हुने, कसरी यो संक्रमणसँग एकजुट भएर हामी सबै कसरी जुट्ने भनेर चाहिँ कसरी लड्ने भन्ने विषयमा नै लाग्नुपर्छ। र त्यसपछि अब यो जुन आर्थिक अवस्था धराशायी हुन गइरहेको छ, हुनसक्छ यो वर्ल्ड वाइड नै एउटा आर्थिक मन्दी पनि आउन सक्छ। अब यो तर्फ चाहिँ लड्नको लागि त्यो खालको प्याकेजहरू, आर्थिक राहतका प्याकेजहरू ल्याउनु पर्ने हुन्छ। लकडाउनले हुँदाखानेदेखि हुने खाने सबैलाई एकसाथ समस्यामा पारेको छ। कोरोनाको त्रासमा भएको लकडाउनको असरबाट कोही पनि अछुतो रहेका छैनन्। राज्यले मजदुर र समस्यामा परेकाहरूका लागि टालटुले पारामा राहत सामग्री दिने बाहेक
अन्य प्याकेज घोषणा हुन सकेको छैन। यस्तो अवस्थामा व्यवसाय डुबेका व्यवसायीदेखि मजदुरलाई सहज हुने नीति ल्याउँदै लकडाउनपछि अर्थतन्त्रमाथि उठाउने कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट हरिफन्त र सुभाष पौडेलको रिपोर्ट। आजसम्म आइपुग्दा यो महामारीले 210 भन्दा बढी देशहरूमा प्रवेश पाइसकेको छ। नेपाल जस्ता साना कम विकसित राष्ट्रका लागि त कोरोना भाइरसको संक्रमण आफू र आफ्नो राज्यको राजनीति आर्थिक चरित्रलाई बुझ्न ठूलो अवसर नै भएको छ, जसले आफ्नो आत्मनिर्भर अर्थ राजनीतिको विकास गर्नमा बल पुर्याउन सक्नेछ भन्ने कतिपय विश्लेषकको ठम्याइ छ। हवस् त, यिनै विविध सामग्रीसँगै आजका लागि कोरोना अपडेट यति नै। कोरोना संक्रमणबाट बच्न गरिएको लकडाउनको पालना गरी सुरक्षित रहन हामी आग्रह गर्दछौँ। कोरोना अपडेट सम्बन्धी हामी पुनः अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।